सबैलाई नमस्कार र स्वागत छ। म्युचुअल फन्डको एजुकेसनल भिडियोहरू बनाउने क्रममा यो भिडियो चाहिँ म्युचुअल फन्डमा नै लगानी किन गर्ने त भन्ने अन्तर्गत हुनेछ। म्युचुअल फन्डमा नै किन लगानी गर्ने? यसका विभिन्न कारणहरू छन्। यसको बारेमा एक एक गर्दै यसको बारेमा भन्नेछु। अब एक नम्बरमा एक्सपर्टाइज भन्ने लिस्टमा एक्सपर्टाइज भन्ने छ। अब किन त हामीले यो म्युचुअल फन्डमा लगानी गर्ने भन्ने कुरामा चाहिँ यो म्युचुअल फन्डलाई म्यानेज गर्ने व्यक्तिहरू एक्सपर्ट हुन्छन्। इन्भेस्टिङको, फाइनान्सको, इकोनोमिक्सको, टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसमा चाहिँ यिनीहरूले यही सम्बन्धी पढेका, यही पेसालाई व्यवसाय बनाएका, यही करियर भएका र लामो समयदेखि इन्भेस्टिङ सम्बन्धी काम गरिरहेका व्यक्तिहरू हुन्छन्। र व्यक्तिहरू एउटा मात्रै व्यक्ति होइन कि फन्डामेन्टल हेर्ने एउटा व्यक्ति हुन्छ, टेक्निकल हेर्ने अर्को व्यक्ति हुन्छ, देशको इकोनोमिकल आर्थिक अवस्था हेर्ने अर्को व्यक्ति हुन्छ। भनेपछि एउटा टिम नै हुन्छ। यो चाहिँ म्युचुअल फन्ड भन्ने कम्पनी चाहिँ लगानी गर्ने काममा चाहिँ एउटा एक्सपर्टाइज समूहहरू हुन्छन्। त्यस कारणले हामीले आफ्नो व्यक्तिगत रूपमा एक्लै गर्न त सकिन्न। हामीले एक्लै फन्डामेन्टल पनि गर्ने, विभिन्न म्युचुअल जस्तै टेक्निकल एनालाइसिस पनि गर्ने, एउटा व्यक्तिमा सीमित ज्ञान हुन्छ। तर म्युचुअल फन्डले टिममा काम गर्ने हुनाले विभिन्न प्रकारको कामहरू विभिन्न प्रकारले बाँडेर गरेको हुनाले चाहिँ यो एक्सपर्ट तरिकाले लगानी गर्न सक्छन् तिनीहरूले। एउटा एक्सपर्टाइज भयो, महत्त्वपूर्ण कुरा त है। अब हामीले नर्मली हेर्नै सक्छौँ कतिपय रूपमा हामीले सेयरहरूमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अब त्यहाँ म्युचुअल भन्नाले त्यहाँ इन्सुरेन्स छ, निर्जीवन बिमा अथवा बिमा छ, निर्जीवन बिमा, लाइफ इन्सुरेन्स छ, नन लाइफ इन्सुरेन्स छ, म्यानुफ्याक्चरिङ छ, कमर्सियल ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क छ, फाइनान्स छ, हाइड्रो पावर छ। यी सबैको अध्ययन गरेर एउटै मान्छेले एक्सपर्ट रूपमा काम गर्न सक्दैन अथवा सबै कुरा जान्न सक्दैन। त्यसको रूपमा पनि फेरि आर्थिक अवस्था कस्तो छ, यसको टेक्निकलले के देखाइरहेको छ, यसको फन्डामेन्टलमा कुन राम्रो छ भन्ने कुराहरू एउटै व्यक्तिले अध्ययन गरेर कहिले पनि सक्दैन। त्यस कारणले म्युचुअल फन्डमा हामीले लगानी पैसा दिँदाखेरि चाहिँ अथवा लगानी गर्दा चाहिँ एक्सपर्ट व्यक्तिहरूले चाहिँ को हातमा पैसा पुग्छ र उनीहरूले त्यो पैसालाई सही ढङ्गमा, सही कम्पनीहरूमा, सही सेयरमा, सही डिभेन्चरहरूमा चाहिँ लगाउन सक्छन्। अब अर्को छ कन्भिनियन्स। कन्भिनियन्स भनेको सजिलो। अब यसलाई चाहिँ हामीले लगानी गर्न धेरै सजिलो छ। जस्तै अहिले अनलाइनको युगमा चाहिँ यो अनलाइन पेमेन्ट सिस्टमहरू छ, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे जस्ता यो अनलाइन पेमेन्ट गेटवेहरू छन्। त्यसले गर्दा हामीले पैसाहरू कम्प्युटरबाटै अथवा अनलाइनबाटै हामी तिर्न सक्छौँ। र अब यसमा चाहिँ कस्ट पनि बढी लाग्दैन र धेरै सजिलो हुन्छ। एक दुई क्लिकको आधारमा चाहिँ पैसा हाम्रो चाहिँ हामीले भनेको पैसा चाहिँ जान सक्ने स्थिति हुन्छ। त्यस कारणले यो म्युचुअल फन्डमा लगानी गर्नलाई धेरै सजिलो हुन्छ। कतिपय अवस्थामा त यी म्युचुअल फन्डहरूको यदि म्युचुअल फन्ड पनि विभिन्न प्रकारका हुन्छन्, त्यसमा चाहिँ क्लोज इन्डेड, ओपन इन्डेड हुन्छन्। ओपन इन्डेडमा त महिनै पछि अथवा 3 महिनामा, त्रैमासिक रूपमा अथवा 6 महिनामा लगानी गर्नु परेको अवस्थामा चाहिँ हामीले कम्प्युटरमा एउटा क्लिक गरेको आधारमा चाहिँ हामीले त्यो लगानी गर्न सकिने हुन्छ। यसमा झन्झटहरू केही पनि हुँदैन। तपाईँले एउटा डिम्याट खाता हुनुपर्छ। तपाईँको डिम्याट खाता हुने बित्तिकै तपाईँले चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ। इकोनोमिकल भन्यो। इकोनोमिकल भनेको सस्तो है। यो लगानी गर्न धेरै सस्तो छ। जस्तै यो फन्ड म्यानेजरहरूले चाहिँ जम्मा वर्षको 1 देखि अब विदेशमा र इन्डियातिर र अन्य देशहरूमा चाहिँ यसको धेरै नै विकास भएको र यसको हजारौँको सङ्ख्यामा म्युचुअल फन्ड भएको हुनाले चाहिँ
त्यसमा अत्यन्तै बढी प्रतिस्पर्धा छ र त्यो 0.5% देखि 1% चाहिँ यिनीहरूको कस्ट हुन्छ, टोटल कस्ट चाहिँ। तर नेपालको अर्थमा चाहिँ लगभग 1 देखि 2%, 2.5%सम्म यिनीहरूको कस्ट हेरेर चाहिँ। तर हामीले लगानी गर्दा सबभन्दा महत्त्वपूर्ण हेर्ने कुरा नै यही हो, उनीहरूले कति चाहिँ कस्ट लिएका छन् त, उनीहरूले कति चाहिँ फी लिएका छन् त हाम्रो फन्डलाई म्यानेज गर्नको लागि, हाम्रो पैसालाई म्यानेज गर्नको लागि, अथवा हाम्रो पैसालाई लगानी गरिदिनको लागि उनले कति चाहिँ पैसा लिएका छन् त भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। तर यहाँ भन्न खोजेको म्युचुअल फन्ड चाहिँ सस्तो हुन्छ, तर हाम्रो लगानीको गर्ने जम्मा 1-2% चाहिँ कस्टमा, फीमा उनीहरूले हाम्रो पैसालाई लगानी गरिदिन्छ। त्यस कारणले चाहिँ धेरै सस्तो हुन्छ। यसमा चाहिँ बढी पैसा लाग्ने, 10%, 20% लाग्ने भन्ने हुँदैन। 1-2% पैसामा चाहिँ उनीहरूले लगानी गरिदिएका हुन्छन् र पैसालाई ट्रान्सफर गर्न पनि अब अनलाइन गेटवेहरूमा सस्तो छ, होइन? त्यो नै हो। त्यस कारणले बढी पैसा चाहिँ यसमा लाग्दैन। डाइभर्सिफिकेसन है, सबभन्दा महत्त्वपूर्ण डाइभर्सिफिकेसन। अब हामीसँग भएको पैसा 1000, 2000, 5000, 10000, 1 लाखले हामीले डाइभर्सिफिकेसन त्यसलाई विभिन्न कम्पनीहरूमा, विभिन्न सेक्टरमा लगानी गर्न सक्दैन। जस्तै रियल इस्टेटमा लगानी गर्ने कुरा पऱ्यो भने 1-2 लाखले, 2-4 लाखले हुने कुरा होइन। काठमाडौँमा जग्गाहरू, घरहरू किन्ने स्थिति छ भने त्यसलाई त करोडौँ लाग्ने कुरा हुन्छ, 50औँ लाख लाग्ने कुरा हुन्छ। तर हाम्रो 5000ले, 7000ले हुने कुरा एक्लै व्यक्तिले हुँदैन। तर तिनीहरू के गर्छ भने, जस्तै अब सेयरमा लगानी गर्न पऱ्यो, सेयरमा पनि विभिन्न सेक्टरहरू हुन्छ, होइन? अब एउटा मात्रै कम्पनी, ब्याङ्कमा मात्रै लगानी गर्दा ब्याङ्कै नबढ्ने अथवा ब्याङ्कको चाहिँ वृद्धि नहुने हुनसक्छ। त्यस कारण विभिन्न म्यानुफ्याक्चरिङदेखि लिएर डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, सबैमा डाइभर्सिफिकेसन, सबैमा लगानी गऱ्यो भने चाहिँ एउटा गर्दा एउटा बढ्ने, एउटा बढ्दा एउटा घट्ने हुन्छ। त्यसले गर्दा हाम्रो लगानी सुरक्षित हुन्छ, होइन? त्यसले गर्दा अब हाम्रो सानो पैसाले डाइभर्सिफिकेसन गर्न सकिन्न। तर म्युचुअल फन्डमा चाहिँ हामी जस्ता साना लगानीकर्ताहरूको थोरै पैसा जम्मा गरेर धेरै हुन्छ। त्यो धेरै पैसाले चाहिँ विभिन्न क्षेत्रका सेयरहरू, डिभेन्चरहरू, रियल इस्टेट, मनी मार्केट फन्ड्सहरू, बोन्ड्सहरू उनीहरूले लगानी गर्ने हुनाले हामीले म्युचुअल फन्डमा लगानी गर्ने बित्तिकै हाम्रो इन्भेस्टमेन्ट चाहिँ डाइभर्सिफिकेसन हुन्छ। अथवा चाहिँ एउटा मात्रै क्षेत्रमा नभएर विभिन्न क्षेत्रहरूमा चाहिँ त्यो लगानी हुन पुग्छ। त्यस कारणले यो चाहिँ म्युचुअल फन्ड भनेको डाइभर्सिफिकेसनको सबैभन्दा राम्रो उपाय हो, होइन? जस्तै हामीसँग थोरै आम्दानी छ र महिनाको 5000 मात्रै लगानी गर्न सक्ने क्षमता छ भने के 5000ले हामीले डाइभर्सिफिकेसन गर्न सकिन्छ त? जस्तै एउटै कम्पनीको सेयरको चाहिँ नेप्सेमा 5000 छ, महिला विकासको 5000सम्म पुगेको छ। एउटा चाहिँ अब चाहिँ युनिलिभर भन्ने कम्पनीको त 19000, 20000 चाहिँ एउटा सेयरको छ भनेपछि त हाम्रो लगानीले त एउटा सेयर पनि किन्न पुग्दैन। भनेपछि हामीले गरेको लगानीलाई हामीले डाइभर्सिफिकेसन गर्न सकिँदैन। तर म्युचुअल फन्डले चाहिँ अब हामीले बुझिहाल्यौँ, इट इज द पुल अफ मनी, है? अब डिफ्रेन्ट सानसाना लगानीकर्ताहरूले 5000, 10000 गरेर चाहिँ करोडौँ अरबौँको रूपमा चाहिँ म्युचुअल फन्डमा पैसा लगानी हुन्छ। त्यस कारण त्यसबाट चाहिँ डाइभर्सिफिकेसन चाहिँ प्रभावकारी ढङ्गले हुनसक्छ। लिक्विडिटी भनेको छ, अब चाहिँ हामीले म्युचुअल फन्डमा लगानी गर्ने बित्तिकै तपाईँको त्यहीँ बसिरहने अथवा त्यसलाई चाहिँ लङ टर्ममा राखिरहनु पर्ने होइन। यदि हामीलाई आवश्यक पर्छ भने हामी लगानी गर्ने बित्तिकै पनि 1 महिनामा अथवा 15 दिनमा अथवा केही छिनमै पनि हामीले त्यसलाई पैसामा कन्भर्ट गर्न सक्छौँ, अथवा त्यो पैसा हामी लिन सक्छौँ, फेरि हामीलाई चाहिएको अवस्थामा हामी बेच्न सक्छौँ। तर यो चाहिँ म्युचुअल फन्डमा चाहिँ इन्ट्री फी चाहिँ छैन, है? तर यो एक्जिट फी चाहिँ छ। जस्तै तपाईँले पैसा बेच्न पऱ्यो भने चाहिँ केही पर्सेन्ट रूपमा, 1% अथवा 1.5% रूपमा तपाईँले त्यो फी तपाईँलाई लाग्न सक्छ, त्यति मात्रै हो। तर हामीले तुरुन्तै पनि हाम्रो लगानीलाई फिर्ता लिन सक्छौँ, अथवा यसलाई चाहिँ हामीले क्यासमा परिणत गर्न सक्छौँ। लिक्विडिटी भनेको चाहिँ क्यासमा परिणत गर्न, तरल सम्पत्तिमा बनाउन सक्छौँ। त्यो भनेको चाहिँ क्यासमा चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अब हाई रिटर्न, अब हामीले रिटर्न चाहिँ हाई पाउँछौँ। अधिकांश रूपमा नेपालमा पनि मैले पहिलो भिडियोमा पनि उदाहरण दिइसकेको छु कि ग्लोबल आइएमईको ग्लोबल समुन्नत योजना भन्ने म्युचुअल फन्डले चाहिँ आर्थिक वर्ष 2077-78मा चाहिँ 100% चाहिँ रिटर्न दियो, है? अरू म्युचुअल फन्डहरूले 50%, 40%, 35%, 30% चाहिँ नर्मल सबैले दिएका थिए रिटर्नहरू, होइन? तर यो सधैँ भन्ने हाई रिटर्न त हुने त होइन, ग्यारेन्टी भन्ने त यसमा हुँदैन। रिस्क त, मार्केट रिस्क त हुन्छ यसमा म्युचुअल फन्डमा, किनकि मार्केट घटेमा, सेयर मार्केट घटेमा
होइन। सेयर मार्केट घटेमा चाहिँ रिटर्न कम आउने त हुन्छ, तर जहिले पनि अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ यो इन्फ्लेसन बिटिङ रिटर्न्स चाहिँ दिएको छ। जस्तै महँगी 10%ले बढाएको छ भने 12% 15% चाहिँ यसले दिएकै छ, नर्मली दिन्छ नि यसले है। तर कहिले कहिले अब चाहिँ सेयर मार्केट चाहिँ साह्रै डाउन ट्रेन्डमा गयो भने त्यसमा चाहिँ अलिक कम हुने सम्भावना चाहिँ हुन्छ। तर रिस्क त अब हामीले चाहिँ मुद्दती खातामा राखे भन्दा त बढी रिस्क लिएका हुन्छौँ, किनकि मार्केट रिस्क हुन्छ यसमा, फिक्स भन्ने हुँदैन। सेयर मार्केटले विभिन्न मनी मार्केटहरूले चाहिँ बजारमा कस्तो चाहिँ एउटा काम गर्छन् अथवा कस्तो खालको मार्केटमा चाहिँ त्यसको स्थिति हुन्छ त्यो आधारमा चाहिँ रिटर्न्स हुने हुन्छ। यदि नेपालको कन्टेक्स्टमा चाहिँ अधिकांश म्युचुअल फन्डहरूले चाहिँ इक्विटीमा अथवा सेयर मार्केटमा लगानी गर्ने हुनाले ती सेयरको घट्ने क्रम अथवा बढ्ने क्रमले रिटर्नमा प्रभावित पार्छ। जस्तै नेपालमा त सेयर मार्केट बढ्ने क्रम बढ्यो भने मात्रै फाइदा हुन्छ इन्भेस्टरहरूलाई, र यिनीहरूले पनि अधिकांश 60% जति लगानीहरू चाहिँ इक्विटीमा अथवा चाहिँ सेयर मार्केटमा गरेका हुन्छन्। त्यो अवस्थामा चाहिँ सेयर बढ्यो भने चाहिँ रिटर्न बढी आउने र सेयर घट्यो भने चाहिँ रिटर्न कम आउने हुन्छ। तर चाहिँ मुद्दती खाता र अरू ब्याङ्कका सेभिङ एकाउन्ट र करेन्ट एकाउन्ट भन्दा चाहिँ यसमा रिटर्न चाहिँ बढी नै हुन्छ। त्यसैले हाई रिटर्न्सको लागि पनि हामीले म्युचुअल फन्डमा लगानी गर्नुपर्ने हुन्छ। जस्तै मैले आफैले व्यक्तिगत रूपमा मेरो अनुभव भन्नुपर्दा मैले चाहिँ यो सनराइज फर्स्ट म्युचुअल फन्डमा 50% रिटर्न खाएको थिएँ पहिला, होइन। मैले 1 लाखको चाहिँ सेयर म्युचुअल फन्ड किन्दाखेरि 50,000 मलाई चाहिँ रिटर्न आएको थियो, होइन। पछि मैले अझ बढी चाहिँ महँगो पारेर मैले यसलाई बेचेँ, त्यो बेला अझ बढेको थियो र पछि चाहिँ बेचेँ। तर मैले एनएमबी 50 भन्ने एउटा एनएमबी ब्याङ्कको म्युचुअल फन्ड थियो, त्यसमा मैले चाहिँ 80,000 किता मसँग थियो। त्यो चाहिँ भनेपछि 8 लाखको मैले 35% चाहिँ मैले चाहिँ यसको रिटर्न खाएको थिएँ है। आर्थिक वर्ष 2077-78मा चाहिँ त्यसरी मैले खाएको थिएँ। त्यसरी राम्रो चाहिँ रिटर्न आएको थियो यसमा। भनेपछि यसमा रिटर्न चाहिँ राम्रो आउन सक्ने सम्भावना हुन्छ, किनकि इक्विटीमा बढी लगानी गर्ने हुनाले इक्विटी रिस्की पनि हुन्छ। तर यदि आयो भने चाहिँ यसमा चाहिँ हामीले रिटर्न बढी कमाउन सक्छौँ। अब सेफ एन्ड ट्रान्सपारेन्ट भने यो सेफ छ र ट्रान्सप्यारेन्ट पनि छ है। अब म्युचुअल फन्डको प्रमुख रूपले दुईवटा प्रकारको बारेमा मैले केही समय अगाडि भने। त्यो भनेको चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड र ओपन इन्डेड म्युचुअल फन्ड है। क्लोज इन्डेड भनेको निश्चित समयको लागि सञ्चालन गरिएको हुन्छ कानुनद्वारा है। र यो सेबोनले, हाम्रो नियमन अर्गनाइजेसन सेबोनले चाहिँ यो चाहिँ स्वीकृति दिएको हुन्छ। 7 वर्ष, 10 वर्ष, 15 वर्षको लागि चाहिँ निश्चित रूपमा चलाउन पाउने म्युचुअल फन्डको प्रकारलाई चाहिँ हामीले क्लोज इन्डेड भन्छौँ है। र अर्को चाहिँ ओपन इन्डेड हो है। यो भनेको यसको चाहिँ मेच्युरिटी पिरियड हुँदैन, होइन। तर यी म्युचुअल फन्डहरू सेफ कसरी हुन्छन् र भन्दाखेरि चाहिँ यो कुनै पनि अहिले नेपालको रूपमा नेपालको कानुनद्वारा हेर्दाखेरि चाहिँ यो कमर्सियल ए लेभलका कमर्सियल ब्याङ्कहरूद्वारा नै प्रवर्धित हुनुपर्छ, अर्थात् यिनीहरूले चाहिँ म्युचुअल फन्ड चलाउनुपर्छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ है, यिनीहरूको चाहिँ सहायक कम्पनी हो म्युचुअल फन्ड भनेपछि ए लेभलको म्युचुअल कमर्सियल ब्याङ्क्सहरू त तपाईँको राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले नै नियमन गरेको हुन्छ। यिनीहरूको प्रत्येक दिन वाच गरेको हुन्छ के भइरहेको छ ब्याङ्कहरूले भनेर, होइन। सरकारबाट अति नै नियमन हुन्छ यो चाहिँ। सो यो ब्याङ्कहरू जनताको पैसा कलेक्सन गरेर चाहिँ लगानी गर्ने हुनाले अति नै धेरै मेहनत अथवा सानो एक घन्टामा चाहिँ राष्ट्र ब्याङ्कले हेरेर आएको हुन्छ। यो चाहिँ अति बढी नियमन छ र यसैले म्युचुअल फन्ड चलाउँछ। यसैको निश्चित पर्सेन्ट 10%, 15% यसले हालेर अरू चाहिँ जनताको पैसा हालेर यसले म्युचुअल फन्ड चलाइरहेको हुन्छ भनेपछि म्युचुअल फन्ड चाहिँ सेफ हुन्छ यसको यो आधारमा चाहिँ। अर्थात् सेबोनले यता नियमन चाहिँ म्युचुअल फन्डलाई सेबोनले गरेर हुन्छ फेरि है। सेक्युरिटिज बोर्ड अफ नेपाल यो नियमनकारी संस्था हो। यो चाहिँ यो सेयरहरूको र म्युचुअल फन्डहरूको नियमन गर्ने संस्था हो यो चाहिँ। त्यस कारणले उसले एउटा कन्ट्रोल गरेर हुन्छ र यो चाहिँ म्युचुअल फन्डको कामहरू पनि जस्तै
म्युचुअल फन्डमा कोसँग कतिवटा म्युचुअल फन्ड छ भनेर लेखा राख्ने चाहिँ प्रणाली अरूसँग हुन्छ, कुनै अर्को संस्थासँग हुन्छ होइन। अब यसले अब लगानीकर्ताले दिएको पैसा ब्याङ्कमा हुन्छ, यसैको यसको चाहिँ मेन ब्याङ्कमा हुन्छ होइन। र यिनीहरूले चाहिँ म्युचुअल फन्डले चाहिँ वास्तवमा लगानी गरिदिने मात्रै काम गर्छन्। त्यस कारणले यो चाहिँ सेफ छ, यो चाहिँ सेफ छ। यसलाई चाहिँ यो खाएर भाग्ला अथवा मेरो पैसा डुब्ला भन्ने हुँदैन, किनभने यो विभिन्न प्रकारबाट सरकारले यसलाई सुरक्षित बनाएको छ। अर्थात् यसले यो काम छोड्छु भने पनि सेबीको नियमअनुसार चाहिँ पाउँदैन, किनभने यसले यदि छोड्ने निर्णय गरे, यो अब म्युचुअल फन्ड हामी नचलाउने भन्ने निर्णय गरे भने पनि कुनै अर्को म्युचुअल फन्डमा गाप दिएर हाम्रो पैसालाई उता ट्रान्सफर गरेर मात्रै यिनीहरूले त्यो म्युचुअल फन्ड बन्द गर्न सक्छन्। त्यस कारणले चाहिँ सेफ छ र ट्रान्सप्यारेन्ट पनि छ। ट्रान्सप्यारेन्ट भनेको सजिलै देख्ने, यसलाई चाहिँ सार्वजनिक रूपमा यिनीहरूले चाहिँ कस्तो एउटा चाहिँ प्रभावकारी रूपमा काम गरिरहेछ कि छैन भनेर प्रत्येक हप्ता, प्रत्येक दिन र प्रत्येक महिना चाहिँ यिनीहरूले सार्वजनिक रूपमा चाहिँ प्रकाशित गर्नुपर्ने हुन्छ। यसको वित्तीय विवरणहरू, कतिमा कति लगानी गरे, पैसा कति उठ्यो, जनताले यसमा पैसा कति लगानी गरे होइन, र त्यसमा चाहिँ कतिमा हामी कहाँ लगानी गरियो, सेयरमा कति गरियो, बोन्डमा कति गरियो, डिभेन्चरमा कति गरियो, मनी मार्केट फन्डमा कति गरियो होइन भनेर यिनीहरूले प्रत्येक अब यो क्लोज इन्डेडले चाहिँ क्लोज इन्डेड फन्ड भन्ने, यो क्लोज इन्डेडको बारेमा मैले प्रकारको बारेमा पनि पढाउँछु भन्छु है, भिडियो बनाउँछु। तर अहिले चाहिँ मैले नर्मल रूपमा भन्दा चाहिँ क्लोज इन्डेडले चाहिँ हप्तामा एकपटक, विकली र मन्थली होइन यिनीहरूले चाहिँ निकाल्न सक्छन्। यसैको न्याब हुन्छ एउटा होइन, यति पैसा भन्ने न्याब हुन्छ। यो चाहिँ न्याबको बारेमा पनि प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ। तर न्याबको अहिले नर्मली न्याब भनेर बुझौँ, यो न्याब चाहिँ कति छ भनेर निकाल्नुपर्ने हुन्छ, विकली र मन्थली। त्यसैको आधारमा हामीले लगानी गर्ने हो होइन। र ओपन इन्डेडमा चाहिँ हामीले प्रत्येक दिन चाहिँ यसको सार्वजनिक रूपमा अथवा चाहिँ न्याब निकाल्नुपर्ने हुन्छ प्रत्येक दिन चाहिँ। तर मन्थली र विकली रूपमा चाहिँ वित्तीय विवरणहरू नै प्रकाशित गर्नुपर्ने हुन्छ। त्यस कारणले यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ है। यसमा चाहिँ लुकाएर गर्ने कुरा केही पनि हुँदैन। प्रत्येक रूपमा सार्वजनिक रूपमा सबै व्यक्तिहरूलाई, जनताहरूलाई चाहिँ यो भनिदिनुपर्ने हुन्छ, विकली मन्थली रूपमा चाहिँ यो वित्तीय विवरणहरू प्रकाशन गर्नुपर्ने हुन्छ। वित्तीय विवरण नै पुरै चाहिँ ब्यालेन्स सिटै प्रकाशन गर्नु चाहिँ मन्थली रूपमा गर्नुपर्ने हुन्छ होइन। तर न्याब पनि एक प्रकारको चाहिँ वित्तीय विवरण नै हो। टोटल चाहिँ हाम्रो सम्पत्तिमा लायबिलिटिजहरू हाम्रो चाहिँ तिर्नुपर्ने सबै घटाएर बाँकी रहेको रकमलाई टोटल युनिट होल्डरहरूले भाग गरेर चाहिँ यहाँ न्याब आउँछ होइन, त्यो न्याब निकाल्नुपर्ने हुन्छ। त्यस कारणले यो चाहिँ ट्रान्सप्यारेन्ट छ। अब अर्को लास्ट एउटा छ म्यानेज इन्फ्लेसन भनेको छ। म्यानेज इन्फ्लेसन भनेको त हामीले बुझेका छौँ, इन्फ्लेसन भनेको महँगी हो, अर्थात् पैसाको मूल्य घट्नु है, डिक्रिज अफ द भ्यालु अफ मनी है, मनीको मूल्य घट्नु। अर्थात् हाम्रो अहिले जति पैसा छ त्यो पैसाको मूल्य 1 वर्षपछि कम हुन्छ भन्ने अवधारणा हो यो चाहिँ है। अब नेपालमा राष्ट्र ब्याङ्कको विवरणअनुसार, राष्ट्र ब्याङ्कले भएको भनाइअनुसार चाहिँ त्यसले 6% देखि 7% इन्फ्लेसन छ भनेर उसले भन्छ है नेपालको वार्षिक रूपमा। तर रियल रूपमा चाहिँ हाम्रो विभिन्न प्रकारको रियल रूपमा हामीले हेर्दा चाहिँ यो चाहिँ 10% भन्दा माथि छ जस्तो लाग्छ है। 10% भन्दा माथि इन्फ्लेसन छ। इन्फ्लेसनको यो महँगी बढिरहेको छ इन्फ्लेसन होइन। आजभन्दा 20 वर्ष अगाडि 5 रुपियाँमा 1 माना घिउ पाइन्थ्यो भनेर हाम्रा हजुरबुवाहरूले भन्नुहुन्छ नि। तर अहिले त 1 रुपियाँमा घिउ 1 माना घिउ पाउँदैन। त्यही हो महँगी भनेपछि हिजोको 1 रुपियाँको भ्यालु चाहिँ 1 माना घिउ थियो भने आज त त्यो 1 रुपियाँले त घिउ पाउँदैन भनेपछि अहिले त पैसाको मूल्य घट्यो। त्यो बेला 1 रुपियाँ पनि त्यस्तो स्ट्रङ थियो, तर अहिले चाहिँ त्यो स्ट्रङ छैन। त्यही हो महँगी इन्फ्लेसन भनेको। र यसले चाहिँ इन्फ्लेसनलाई चाहिँ बिट गर्छ यसको रिटर्न्सले है। जस्तै हामीले 10% महँगी छ भने हामीले ब्याङ्कमा पैसा 7%मा राखिरहेछौँ, 6%मा राखिरहेछौँ हाम्रो त सेभिङमा है होइन। 6%मा राखिरहेछौँ, 7%मा राखिरहेछौँ, अब धेरै भयो 8%मा राखिरहेछौँ होइन। अब यो अहिले चाहिँ मुद्दती खातामा 11.03% दिइरहेछन् ब्याङ्कहरूले। तर यो त सधैँभरि रहने कुरा होइन। अहिले तरलता अभाव भएको हुनाले केही निश्चित समयको लागि मात्रै बढेको हो चाहिँ, यो त सधैँभरि होइन होइन। तर हाम्रो महँगी चाहिँ 10%ले बढिरहेछ, तर हामीले सेभिङमा चाहिँ
जम्मा 6-7% राखिरहेका छौँ। यसले के हाम्रो पैसाको भ्यालु बढाएछ त बढ्यो त बढेन। यसको पैसाको भ्यालु त झन् घट्यो। प्रत्येक वर्षमा हामीले 3% को दरले हाम्रो पैसाको भ्यालु गुमाइरहेको हुन्छौँ यदि हामीले ब्याङ्कहरूमा राख्दा। तर यदि म्युचुअल फन्डमा राख्यो भने चाहिँ हामीले रिटर्न्स चाहिँ हाम्रो हाई हुन्छ है। अब यसलाई हाई हुन्छ नै भन्न सक्ने अवधारणा चाहिँ हुँदैन, तर कस्तो हुन्छ भने अधिकांश रूपमा होइन। अब यो मद्दती खाताहरूमा सेभिङ ब्याङ्कमा राखेको खातामा त रिस्क चाहिँ कम हुन्छ, किनकि यसमा मार्केट रिस्क भन्ने हुँदैन। मार्केट घट्ने बढ्ने प्रक्रिया हुँदैन। ब्याङ्कले चाहिँ 8% दिन्छु भने चाहिँ उसले 8% 100% दिन्छ नै होइन। तर यो रिटर्न रिस्क अनुसार हुन त बढी रिटर्नको लागि चाहिँ केही रिस्क त बेहोर्नै पर्ने हुन्छ। अब हाई रिटर्न्स चाहिँ यो म्युचुअल फन्डहरूमा आउने हुनाले नर्मल रूपमा अरू कुराहरू यथावत रहेमा चाहिँ म्युचुअल फन्डमा हाई रिटर्न्स आउँछ। त्यस कारणले यो तपाईँको इन्फ्लेसन बिटिङ अथवा महँगी बिट गर्ने, महँगीलाई हराउने रिटर्न्स चाहिँ यो म्युचुअल फन्डमा आउने हुनाले हामीले म्युचुअल फन्डमा लगानी गर्नु उत्तम हुन्छ।